कहाँ बीएफएस तपाईँहरू बुझ्नै बढ्दैन बढ्दैन बुझ्नै बढ्दैन भन्नु भएको होइन प्रकाश सर, बुझ्नै सक्नु मैले के भनेको छु, मैले जेठ 15 को त्यो उतिर त्यहाँनिर एक्सप्रेसन हुन सक्छ भनेको छु, त्यो भनेको छैन। मैले अझै पनि ऊ गरिसकेको छ, किन भन्दा त्यसपछि जेठ 15 आएपछि पनि के आउँछ थाहा छैन हामीलाई। अनि असारको 30 साउनको एक फर्स्ट हप्तासम्म दुःख पाउन सक्ने अवस्था छ, पाउन नपरोस् त्यो त मसँग त छ नि ब्याङ्क। तपाईँहरूको प्रकाश सरको एनालिसिस रङ चाहिँ भए हो है, अब प्रकाश सरले स्वीकार गर्नुहुन्छ हुन्न त्यो चाहिँ अब आफ्नो ठाउँमा छ, तर तपाईँको एनालिसिस रङ चाहिँ भए हो प्रकाश सर, मैले डाइरेक्ट भनिदिन्छु प्रकाश सर। असारको 30 देखि साउनको पहिलो हप्तासम्म दुःख पाइन्न प्रकाश सर, त्यो त सुख पाउने बेला हो। दुःख पाउने भनेको चाहिँ असारको मिडतिर हो, असारको मिडतिर अनि त्यहाँ दुःख पाइन्छ होइन, असारको लास्टतिरबाट साउनको लगभग 2 हप्ता त सुखै पाइन्छ, अनि त्यहाँनिर स्पेकुलेसन सुरु भइहाल्छ। अनि मैले फेरि त्यो ब्याङ्कै बढ्दै बढ्दैन त भनेको छैन नि, मैले त ब्याङ्कको 4th क्वार्टर आएपछि सबै यति चाँडै यसरी जम्प गर्ला भन्ने चाहिँ अब अहिले पनि सोचाइ थिएन, तपाईँलाई त 1% 2% पनि थिएन, मैले लगभग यस्तै रहन्छ। अनि बजेट पछि बजेटमा केही कुरा आयो भने पनि बजेट राम्रो आयो भने बजेट पछिबाट जाला, तपाईँलाई मैले सोद्धाखेरि बजेट पछि मैले बजेट पछि तपाईँ हेर्ने कसरी हेर्ने भन्ने कुरा बजेट पछि हेर्नुलाई भन्नुभएको थियो, तर अगाडि नै 25% 25% लगभग 20-25% जम्प चाहिँ अगाडि नै हान्यो। तर यस्तो नि त आरबीजी, यस्तो नि त हामीसँग सबैजनासँग त 131 किनेको कुमारी ब्याङ्क त छैन नि, इक्जाम्पलको लागि भने है मैले 131 किनेको छैन नि त, हामीसँग त 180 किनेको छ, 200 किनेको छ, 200 किनेको कुमारी ब्याङ्क छ। अब आज बढ्यो भनेर त्यस्तो त्यो एकदम टुँडी खेलमा गएर नाच्नु पर्ने त्यो ऊ गर्नु पर्ने त छैन नि त। आजको दिनमा त टुँडी खेलमै नाच्नु पर्ने नभए पनि एउटा खुसी चाहिँ मनाउनु पर्ने अवस्था चाहिँ, किनभने साह्रै तल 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 गएर आएकोले एउटा त्यहाँ रोकेर बााउन्स हुन हुँदाखेरि चाहिँ अलिकति त्यो ब्याङ्किङलाई मात्रै होइन समग्र क्षेत्रलाई नै त्यसले चाहिँ राम्रो गरे हो नि त, मार्केटलाई नै राम्रो गर्छ नि त प्रकाश सर, त्यो हिसाबले पोजिटिभ हो यो त्यो होइन त्यो त्यो आस्पेक्टबाट त मैले कहिले पनि त्यो भनेको छैन नि। अनि अन टप अफ द्याट मैले अझै के भनेको छु, नेप्सोमा लिस्टेड सबै स्टकको एक दिन पालो आउँछ भनेर मैले त्यो बारम्बार भनिरहेको छु, सबै स्टक जति लिस्टेड छ सबै स्टकको पालो आउँछ भनिरहेको छु, त्यो पनि भनिरहेको छु। के भएछ भने नि जस्तो 105 दिन लाएर कुमारी ब्याङ्क घटेको चाहिँ 9 दिनमा रिकभर भएछ कि, 105 दिन लाएर घटेको चाहिँ 9 दिनमा रिकभर भएछ, एकदम लामो भयो त्यस्तै हुन्छ। अर्को एउटा कुरा चाहिँ के भने प्रकाश सर, ब्याङ्किङ सेक्टर बढ्दै गयो भने नि तपाईँको के हुन्छ भने, ब्याङ्किङ सेक्टर बढेन अथवा घट्यो भने चाहिँ अरू सेक्टर पनि बढिया छ भने ती सेक्टर पनि घटेर त्यही तल्लो ठाउँमा आउँछ, ब्याङ्किङ सेक्टर बढ्दै गयो भने चाहिँ अरू बढेको सेक्टरहरू पनि पज भएर केही समय रोकेलान् अथवा केही थोरै पज हट्लान् अनि ब्याङ्किङ बढ्न थाल्छ तिनीहरू फेरि बढ्न थाल्छन् कि, अनि त्यसले इन्डेक्स माथि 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 माथिको बाटो तय गर्छ। ब्याङ्किङ बढेन नबढुन्जेल अस्ति नि के भएको थियो, नबढुन्जेल अथवा तल आउन्जेल चाहिँ अरू पनि बढ्ने अनि केही समयपछि फेरि घटेर तल आइहाल्ने, त्यसो गर्दाखेरि मान्छेलाई चाहिँ धेरै त्यसले चाहिँ अलिक पेनिक पनि भइरह्यो क्या। अब ब्याङ्किङ बढ्न बढ्यो, अब हुन त अब बढेर त्यो फेरि त्यही सस्टेन हुन्छ हुँदैन, त्यही तल्लो ठाउँमा आउँछ आउँदैन त्यो ग्यारेन्टी त हामी भन्न सक्दैनौँ, त्यो कुरा त अब त्यो भविष्यलाई नै छोड्ने कुरा हो। तैपनि ब्याङ्किङ सेक्टर बढ्दै गयो भने अरू सेक्टरहरूमा पनि त्यस्तो धेरै गिरावट चाहिँ आउँदैन। आरपी सर, अब तपाईँले त अगाडिको बुल पनि एकदमै राम्रो तरिकाले बुलमा खेल्नुभएको है, त्यो योभन्दा अगाडिको बुलमा कुन तरिकाले बढाएको थियो आरबी सर, यसो तपाईँलाई अब याद छ भने यसो भनिदिनुहोस् न सर। होइन, योभन्दा अगाडिहरूको बुलमा बढ्दाखेरि त यस्तै अब यो माइक्रो फाइनेन्स नन लाइफ यिनीहरूले नै पहिला लिडिङ गर्ने हो, पहिला पहिला बुलमा सानो यी सेक्टर यिनीहरूमा चाहिँ अलिक क्यापिटल कम थियो अनि ब्याङ्किङ पनि सँगसँगै बढिया हुन्थ्यो क्या, यसरी अरू बढिरहँदाखेरि ब्याङ्किङ घटिरहेको चाहिँ यही ताल मात्रै हो, अरू बढ्यो अरू सेक्टरहरूमा मलाई एउटा कुराको चिन्ता परिरहेको छ है, यो 6 महिनादेखि म चिन्तित थिएँ, ब्याङ्कले मलाई चिन्ता दिएको थियो, एकदमै तनाव दिएको थियो, अनि यो 6 दिनमा फेरि मेरो त्यो 6 महिनाको तनाव चाहिँ
पुरिदियो के सर म गायबै बनाइदियो क्या त्यो चिन्ता. अब यो चिन्ता अझै छ मसँग छनलाई चाहिँ यो लामो समयसम्म रहन्छ कि अब सकियो होला मेरो चिन्ता गर्ने समय सर. त्यही त त्यो भन्न मजी र म त नाम त अलिकति उच्चारण गर्नै गाह्रो पो रहेछ. मु भनेको चाहिँ म मुजी म मुजी छ नि सर मुगलान जिन्दगी हो के सर म चाहिँ त्यो अन्यथा नलिम यस्तो डबल मिनिङ लाउने नाम चाहिँ साँच्चै लिएर नआउनु भयो के भयो हुन्थ्यो अब ठिकै छ अलिकति डबल नाम चाहिँ अलिकति ठिक छ. प्रकाश सर तपाईँले त्यो सस्टेनेबलमा चाहिँ यहाँनिर छुटेछ है के अरे सस्टेनेबल सस्टेनेबल भयो त यहाँ हतार हतारमा टाइप गर्दा एनए चाहिँ छुटेछ ए सस्टेनेबल सस्टेनेबल जान्दिनँ मैले फेरि मैले जान्दिनँ हेर्नु प्रकाश दाइले मलाई मोड दिनुभयो भने यस्तो कुराहरू म सिम्पली एकदम मजाले म्यानेज गर्दिन्छु. यो जे भयो नि प्रोलिफिक ब्रदरलाई मैले चाहिँ धोका त मलाई उसले दुई ताल दिया छ उसले मलाई धोका दिया छ तेस्रो ताललाईसम्म चाहिँ एक ताल मान्छेलाई तीन तालसम्म त दिनु पर्यो नि त सुविधा. दुई ताल धोका दिइसके हो तै पनि म मोडरेटर बनाइन्छु म आरबिजीलाई नै बनाइन्छु तपाईँलाई आरबिजीलाई मलाई पर्दैन प्रकाश. चौथो तालमा चाहिँ गडबड गर्यो भने अनि त्यहाँ पछिबाट चाहिँ विश्वास चाहिँ हुँदैन मलाई नबनाएको डाइरेक्ट फिनिस हुन्छ है रो प्रोजेक्ट वादर मैले भन्दा चाहिँ डाइरेक्ट फिनिस हुन्छ है. नमस्ते नमस्ते भन्नुहोस् ल तपाईँ भन्नुहोस् न हजुर मेरो त खासै बढाएको छैन मेरो त खासै स्ट्यान्डर्ड त्यही 70-tira सय पुगे 600 पुगे जस्तो लाग्छ खासै बढाएको छैन. यहाँ सुन्नुहोस् है दाइ प्रकाश दाइ म तपाईँलाई एउटा कुरा भनिदिन्छु तपाईँलाई मैले बधाई यहाँ सुन्नुहोस् प्रकाश दाइ मैले तपाईँलाई चाहिँ बधाई दिन चाहेँ है. तपाईँको कम्पनी चाहिँ धेरै राम्रो कम्पनी रहेछ मैले यहाँ लिस्ट निकालेँ है त्यहाँ चाहिँ लिस्टमा म यहाँ लिस्ट हालिदिउँ मिल्छ मिल्दैन यहाँ मैले फोटोमा हालिदिन्छु ल हाल्नु न तपाईँ हाल्नु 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 ब्याङ्कको म सार्वजनिक सर्वसाधारणको लागि आवश्यक हुने इन्फर्मेसन मलाई भन्नु परेन सबै यहीँ हालिदिनुहोस् जे जे हाल्नुपर्छ हालिदिनुहोस् मैले हालिदिएँ है दाइ यो हालिदिनुहोस् हालिदिनुहोस् तर त्यो सर्वसाधारणलाई मिस इन्फर्मेसन हुनु पालो आउँथ्यो होला होइन अलिकति थप उता ट्रेडिङको लागि के सर मेरो मेरो लागि ट्रेडिङको लागि अहिले सबैभन्दा राम्रो कम्पनी भनेको अहिले वानमा के भन्छु यो यो हाम्रो दाइको एससिबी टूमा नबिल थ्रीमा एसबिएल फोरमा एडिबिएल अनि फाइभमा कुन रहेछ एनएमबी सिक्समा सानीमा सेभेनमा इबिएल रहेछ ल हेर्नुहोस् यस्तो छ कम्पनीहरू निका निका परेको छैन तपाईँको अहिले ए रोहनले आज बढी पर्सेन्टेज हान्ने ब्याङ्कहरूलाई छानेर राख्यो क्या त्यही हो कुरो अब भोलि अर्कोले बढी हान्यो भने भोलि अर्को राख्यो तर रोहन गुरुको त्यो निकाको टार्गेट चाहिँ 220 भनेर म चाहिँ कुरेर बसेको थिएँ रोहन गुरुको 220 आउँछ त्यो आउँछ टेन्सन लिनु पर्दैन त्यो आउँछ त्यो एक न एक दिन आउँछ कि प्रकाश सरको हिजो बेलुका मैले सुने हो प्रकाश सर सुन्न चाहिँ तपाईँ अलिकति एग्रेसिभ हुनुभएको थियो अब त्यहाँ त्यस्तो अरू अस्तो भल्गर अरू कुराकानी त केही थिएन तपाईँ अलिकति अलि बढी एग्रेसिभ चाहिँ अलिक बढी एग्रेसिभ हुनुभएको थियो त्यति होइन तर त्यसमा कुरा के थियो भने हाम्रो मेन टपिक अफ डिस्कसन चाहिँ
सेकेन्डरी मार्केट प्राइस हेरेर हामीले स्टकलाई चाहिँ एसेस गर्ने होइन भन्ने नै थियो. बाँकी त अब तफसिलका कुरा त के भयो के भयो नि, डिस्कसनमा त के भयो के भयो नि, तफसिलका कुरामा तर मेन टपिक त्यो थियो लाग्छ मलाई. मैले सम्झेसम्म रात कुरै बात सुदीपजी यहाँ तल हुनुहुन्छ वा माथि आउनुहोस्. सुदीपजी अनि कङ्गालजी तपाईँको केस चाहिँ सल्भ भयो त, मैले बिचमा सुन्न पाइनँ अघि हाम्रो जय जय उसको वाला जयप्रियावालाको केस सल्भ भयो त्यो त्यो चाहिँ नि मैले उहाँको प्राइभेसी अहिले पनि मेन्टेन गर्दै छु सरहरू. इफ तपाईँहरू हाम्रो जनकपुरको वाला मसँग चाहिँ रेकर्डेड छ है सरहरू, मसँग रेकर्डेड छ हेर्नुहोस्. हाम्रो सुदीपजी छन् रेकर्डेड छ कि पाउनु पाउनु. अब मेरो र सुदीपजीको कुरा सकिहालौँ कि हजुर. प्रकाश सरदेवी म सुदीपजी आजै सिन गर्नुपर्छ. क्लब हाउस अर्कै क्लब हाउसमा थिएँ, सडनली त्यो त्यो क्लोज भयो. यस्तो सर टाइम एन्ड टाइड वेट फर नो मेन भने जस्तै अब यो यो रातको हो. एन्ड कस्तो भने अब अलिकति तपाईँ जस्तो जेन्युन मान्छेले कहिलेकाहीँ बगिनु स्वाभाविक हो होइन, किनभने त्यो एक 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 एउटा मिस्टेकलाई माफी पनि हुन्छ त्यो. त्यही भएर त्यो फेरि दोहोऱ्याउनु हुँदैन, किनभने तपाईँलाई म सम्मान गर्छु दोहोऱ्याएर तपाईँलाई म आई डोन्ट वान्ट टु लेट यु डाउन डाउन बेटर टु फिनिस ओके. आई थिंक दैट्स द बेटर चोइस, दैट्स द बेस्ट चोइस. आई थिंक वन टाइम मिस्टेक हुन्छ त माफी पनि पाइन्छ, हत्या हैन के रे यो हैन. अलिअलि गफ हाँग्दा गरे हाक्यो होला अलिअलि एक दुईटा, तर मैले भल्गर वर्ड युज गरिनँ होला. तर मेन टपिक यस्तो सर, तपाईँ जस्तो जेन्युन मान्छेले गरेकोलाई मैले सामान्य यो गरेको त्यो अब अरू भइदिए मैले वास्ता गरिदिने किन अरू भनेको. अब तपाईँ त जेन्युन मान्छे भन्दा जेन्युन मान्छेलाई एकदम ओरिजिनल. म त हेर्नुहोस् 28 क्यारेटको हिरा हो ए सर. 24 क्यारेटकोलाई राम्रो मानिन्छ, 28 क्यारेटको त भएन सर. फेरि 24 क्यारेटकोलाई सबभन्दा राम्रो मानिन्छ. म त 28 क्यारेटको हिरा हो हेर्नुहोस्. मलाई त हेर्नु जति खोतल्यो त्यति त्यो प्रकाश मात्रै फैलिन्छ क्या मबाट त हेर्नु. होइन मेरो चारवटा मैले चारवटा किन भनेको छु मैले तपाईँलाई भनिदिन्छु हेर्नुहोस्. चारवटा मैले 24 क्यारेट त हामी सबै सारा संसारलाई थाहा छ. मैले 4 क्यारेट अरू किन थपेँ भन्ने कुराहरूमा अब दिव्य ज्ञानको सुरु हुन्छ. यसमा दिव्य ज्ञान दिउँ कि अहिले एकछिन सर. म एउटा सानो कुरा गर्नु चाहिँ दिव्य ज्ञानले चाहिँ के हुन्छ नि, मान्छेको उन्नति प्रगति चाहिँ होस् है, आफ्नो सेल्फ चाहिँ प्रगति हुने हुने र अरू चाहिँ तल तल जाउँ गयो भने त्यो चाहिँ फेरि दिव्य ज्ञान हुँदैन नि सर. फेरि जस्तो तपाईँले चाहिँ आफूले अरूलाई दिव्य ज्ञान दिन्छु भन्ने र आफू चाहिँ माथि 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 चढ्ने चाहे आर्थिकमा होस् चाहे अन्य जेसुकै कुरामा होस् अरू चाहिँ तल तल गयो भने त्यो दिव्य ज्ञान गरिँदैन, त्यो चाहिँ सेल्फिसनेस गरिन्छ है सर. यो कुरालाई चाहिँ मैले त के गर्छु भने आर्थिकमा इट इज योर मनी योर विस, तपाईँको आफ्नो डिसिजन हो. अरू दिव्य ज्ञान त मैले त कसले त्यहाँ छ यहाँ तपाईँलाई वर्क लाइफको दिव्य ज्ञान म इक्जाम्पल सहित कति ताल इलस्ट्रेट गरेर आउँछु. जस्तै मैले हिजो के कुरा भयो भने हुन त यो अब पास्ट इज पास्ट, यसलाई रिकल किन गर्नु रिकल किन गर्नु भन्नु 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 भन्नु. ब्याङ्क किन नकिन इट्स इट्स सिन इन्टु द सी भनेर भन्नुभयो अरे. अनि फेरि त्यही सुदीप सर हजुरको कुरा मैले काटेँ सर. नमस्ते हजुर. अब प्रकाश सरले जुन दिनदेखि बिएफआई फिनिस भयो भन्यो भने सर हो त भन्ने मैले पनि सबै फिनिस पारिदिएको सर.
अहिलेमा पुरै फिनिस भयो सर, के गर्ने सर, यो म त हजुरको कुरा सुनेर यसो गरेको सर, म त पुरै फिनिस भयो सर. फेरि के हो भने दुर्योधनको जस्तो के हो भने पाँच गाउँ पनि नदिने अनि अरूलाई चाहियो ल भन्नुहोस्, बिसवटा ब्याङ्क किन चाहियो, एउटै ब्याङ्कको बरु अहिले धेरै किता किन्नु न, बिसवटा किन चाहियो तपाईँले. सर बोल्नु, उहाँले चाहिँ म फिनिस गरे सके प्रकाश दाइले भन्नु उहाँले यो एसिबीहरूको केसमा चाहिँ उहाँले चाहिँ यो पनि त्यही भित्र पर्छ भन्ने सोच्नु भएको छ. हेर्नुहोस् प्रकाश, यो चाहिँ बिएफआई भित्र नपर्ने पनि मैले को कुन चाहिँ स्टक कुन सेक्टरमा पर्छ भने त्यतिसम्म साधारण सामान्य ज्ञान हामी सबैजनासँग हुनुपर्छ. त्यहाँमाथि मैले बारम्बार डे वानदेखि अहिलेसम्म मैले भनेको छु स्ट्यान्डर्ड ब्याङ्क, एभरेस्ट ब्याङ्क, एडिबिएलआर यिनीहरू भनेको अर्कै चिज हो, अर्कै माल हुन्, अरू चिज भने अर्कै माल हुन् भनेको छु मैले. अनि मैले बढ्दैन त भने बढ त बढ्छ, अलि साउनतिर बढ्छ भनेको थिएँ, अलि छिटै बढ्यो त्यही. तर मैले भने त चार महिना त मिल्या पनि छ नि त, माघको रिपोर्ट हेरेर भने हो पनि भक्तहरूले सोध्छन् नि त्यस्तै क्वेसन आयो त प्रकाश सरलाई, हाम्रो नवराजी, हाम्रो नवराज देवकोटाजीलाई, नवराज देवकोटाजीले नि एकदम दिनुहुन्छ है, उहाँले एनालिसिस हाम्रो अर्को उहाँले अस्ति तपाईँको सर्वोत्तम फालेर 850 हाम्रो लक्ष्मीजीलाई मोडरेटर बनाइन्छ, लक्ष्मीजी म्यानेज गर्नु हलदारजीलाई, हलदारजीले हात उठाउनुहोस् माथि, उहाँले तान्नुहुन्छ अनि प्रश्न. लक्ष्मीजीलाई मोडरेटर बनाइन्छु, लक्ष्मीजी अब एकछिन म यसो स्याउ खाँदैछु, स्याउ खाँदैछु लक्ष्मी. कुरो चाहिँ त्यो हो, फेरि एउटा के भनेको छु भने सर होइन कहिले मिल्छ कहिले मिल्दैन, आफ्नो अबको भविष्य त के छ सर, बिहा भन्नु पर्यो सर, अब सुध्रेको हो त के हो खास कुरा, खुलस्ता पारिदिनु पर्यो सर हजुर. होइन कुरा के भने बिहेवाइजको भविष्य फोर्थ क्वार्टर रिपोर्ट आएपछि थाहा हुन्छ, र अलिकति चाहिँ त्यसको इस्टिमेट चाहिँ बजेट आउँदा थाहा हुन्छ. बजेट आउँदा त्यो बिएफआइजीलाई अलि सजिलो हुने के प्रावधानहरू के अब गरिनेछ भन्छ, तर त्यो चाहिँ रिफ्लेक्ट इन द मोनिटरी पोलिसी. बजेटमा भएको चिज मोनिटरी पोलिसीमा रिफ्लेक्ट हुन्छ. अब बजेटमा के आउँछ भने अब धेरै दिन छैन नि त, अब वी हेभ जस्ट 4-5 वर्किङ डेज. होइन सर, अहिले चाहिँ भैँसी बिहाको ब्याउती खानुहोस् पाडो कि पाडीतिर नलाग्नुहोस् होइन. कुरो चाहिँ हाम्रो नवराजी मान्छे ठिक छन् कि, करेक्ट मान्छे छन् कि, कुरो चाहिँ ठ्याक्क ठ्याक्क मिलाउनु जाने है. ब्याउती मिठो पाडापाडी मिठो त हेर्नुहोस्, हामी यहाँ ब्याउती नखाएकोमा कोही छैनौँ होला, हेर्नुहोस् खासमा हामीले भैँसीको ब्याउती खान्छौँ खुसीमा. कुरो त्यो हो, अनि त्यसपछि नवराजी त्यो भन्दा नि अझै इम्पोर्टेन्ट कुरा के थियो भने
अब यतातिर जुन ब्याङ्किङमा छ, अब एभरेज स्टार चार्टरमा चाहिँ अलिकति जसरी हामीले सोचेका थियौँ त्यति भन्दा नि अलिक बढी नै भाषा जस्तो लाग्छ मलाई। बढी त मैले त्यति त भनिनँ, बढी होइन, यो धेरै कम हो, धेरै कम हो, यो बढी त भनिनँ मैले, धेरै कम हो, यो हजारका चिजहरू हुन्। अनि अरू अब सानोहरूको भविष्य चाहिँ कस्तो छ भने, अब एडिबल मसन छ नि, एडिबल सानै मध्येको त हो नि, होइन, सानै मध्येको मसन छ नि, उनीहरूको भविष्य चाहिँ एडिबल बाहेक क्या फेरि यहाँ कुरा मेत धेरै कोमिनेन्टहरू रहन्छ। अब त्यो एडिबिएलको कुरा नगरौँ, हेर्नुहोस् है, एडिबिएल अर्कै चिज हो, मलाई सुपरभाइजरमा फसा छ, झाका छ मलाई, तर मैले आफैले 270 झारिसकेका छु त्यसको, होइन, हुँदै अस्ति 226 त होइन 27 त होइन किने हो क्या, ध्या किनिदिउँ त के भन्छ यहाँ, थोरै किताब थियो किनिदिउँ त यहाँ, कति घट्ला त योभन्दा 226 भन्दा कति घट्ला त भनेर मेरो त दिमाग त मेरो के थियो भने यो घट्न त सक्छ है, अझै 200 नै आउनु सक्छ भन्ने थियो मेरो मेरो दिमागमा, त्यो पस्या थियो त्यो बेलामा, त्यो 227 किन्ने बेला 227 नै आउनु सक्छ भन्ने जस्तो लागेको थियो, तै पनि किनिदिइराखौँ न अलिअलि भनेर त्यो चाहिँ गरे हो, भाग कुरो भन्ने हो। अब यसमा छैन, तर अहिले प्रकाश सर हामीले अब पाडो पायो नि पाडी पायो नि बेहोदी भने त्यो मात्रै सोच्दै हुन्न है, त्यो सोच्दाखेरि फेरि हामी कामदार मात्रै भइन्छ, अब हामी चाहिँ पाडी नै पाउनुपर्छ, पाडी नै पायो उपाय छैन भनेर साहु बनेर चाहिँ लाग्नुपर्ने अवस्था चाहिँ अब आछ। अहिले तपाईँ भ्रममा नपर्नु सार्वी सर, पाडीले भन्दा पाडोले धेरै दिन्छ, होइन पाडोले नै दिन्छ, दिन त होइन, पाडो पाडी दियो भने पाडोले कम दिन्छ, पाडीले बढी दिन्छ भन्ने कुरा हो, तर फेरि बेहुती मात्रै खायो भने चाहिँ कामदार भइन्छ, पाडो अथवा पाडी सकेसम्म पाडी नभए नि पाडो होस् भन्ने चाहिँ राख्नुपर्छ। पहिला यो पाडीले अर्को बगाल बढाउँछ, यसले हामीलाई उस दिन्छ भन्ने हो, तर त्यो पाडी भन्दा महँगोमा पाडो जान्छ है, अहिले पाडो चाहिँ कटमा जाने भन्ने हिसाबले अब खानलाई एक दुई वर्षपछि पाडी भने पथान बढाउँछ नि त, अनि अनि पाडी नै भएन भने पाडो कहाँ जन्मिन्छ त फेरि। क्यास हो होइन, पाडी भनेको बोनस हो के नवराजी, नवराजी नवराजी म डाइरेक्ट भनिदिन्छु, पाडोको चाहिँ मुर्रा मुर्रा मुर्राको भ्यालु भाउमा बिक्छ पाडो चाहिँ, तर पावर हुनु पर्यो, मुर्राको भाउमा बिक्छ पाडी चाहिँ हाम्रो भैँसीको भावमा बिक्छ, कुरो डाइरेक्ट सबै मुर्रा भन्न सक्दैन नि त प्रकाश सर, पाडो चाहिँ मुर्राको भावमा बिक्री हुन सक्छ, पावर भए पाडी चाहिँ भैँसीको भावमा बिक्री हुन्छ, यति डाइरेक्ट। प्रकाश सर म चाहिँ राघा किन्ने के अरे सोचमा छु कि के राघा बढाएछु, म चाहिँ राघा किन्ने पक्षमा छु कि, यो के अरे ब्याडको लागि पनि हुन्छ होइन, यसले उत्पादन पनि दिन्छ होइन, सबैजना म त्यसको राँगै स्टक बनाइदिने, राँगै स्टक, राँगै स्टक हुन्छ नि, अब बुली गोरु स्टक होइन, गाई भैँसी स्टक होइन, राँगै स्टक चाहिँ त्यस्तो खालको के हो स्टक बनाइदिन्छ एउटा। प्रकाश सर भनिदिनु पर्यो हजुर, यो राँगा स्टक हुनु एउटा झ्याप बिउको लागि राख्नु पर्यो के, होइन तपाईँले राभा राभा आरएडब्ल्युए भन्नु भयो होइन, राभा भन्नु भयो होइन, त मुर्रा हेर्नु जसरी चाहिँ त्यो चम्किँदै आएछ स्टार चार्टरबाट के मुर्रा जस्तो, मैले मेरो आँखाबाट त्यही देख्छु के अरे, अब किन भन्दा यो धेरै उदेखि यसको करेक्ट फाइनेन्सियल बटम लाइन्स नि करेक्ट छन्, एकदम करेक्ट 100% करेक्ट छन्,
अनि यसका अरू चिज के भने टेम्पोरेरीले भाउ घटेको थियो, अब के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, किनभने मैले किन्नु नि छैन, मैले किन्नु नि छैन, बेच्नु नि छैन, मेरो जत छ त्यही हो, अब त्यसको मलाई त 20% डिभिडेन्ड आउने हो, फेरि त्यो पनि मलाई क्लियर थाहा छ, 20% यसको डिभिडेन्ड आउने हो त्यो पनि थाहा छ मलाई, तैपनि यो राखेपछि त आफूलाई ढुक्क हुन्छ के, ढुक्क हुन्छ, यति पैसा त आउँछ नि त, वर्षको यसो आउनु पऱ्यो नि, 10-12 लाख आउनु पऱ्यो नि, यसो साथीभाइसँग यसो ससुरालतिर गएर यसो हल्का दिन दिनुपर्छ नि, त्यो एउटा त्यो आउने चिजलाई चाहिँ हामीले जुन आम्दानीको स्रोतलाई चाहिँ हामीले नाश पार्नु हुँदैन, हेर्नुहोस् आम्दानीको स्रोतलाई हामीले नाश हामी ब यो यहाँ चाहिँ नि प्रकाश दाजु यहाँ चाहिँ हाम्रो राजन थापा सरले भनिसक्नु, अब चाहिँ राजनजी हुनुहुन्छ खोइ राजनजी खोइ ओके उहाँले चाहिँ कृषिले त साह्रै विकास पो गर्यो त हो, फिनिस मैले भने छैन तपाईँलाई, विराटनगर भने होइन यहाँ भने हो तपाईँलाई, त्यो कटवालको सेकुवामा भने होइन, डाइरेक्ट फिनिस भने होइन मैले, डाइरेक्ट फिनिस अरुणजीलाई तपाईँलाई डाइरेक्ट फिनिस भने होइन मैले, त्यही बेला भने डाइरेक्ट फिनिस भनेर होइन, राम्रै राम्रै पर्फर्म गर्दैछ अहिले, अब हेरौँ भर्खर सुरु गरिरहेको छ, थप भन्नु अब एडी बेल भन्दैन अरू अरू ब्याङ्किङ केडिएल पनि ठिकै राम्रै पर्फर्मेन्स गरिरहेछ, केडिएल पनि राम्रै पर्फर्मेन्स गरिरहेछ देख्छु, अब कता दर्शन पनि राम्रै गराउँछ भनेर भन्छन् साथीहरू, यस्तो छ कुरा, अब तपाईँ हामीले यहाँ बोलेर हाम्रो यो ओपिनियन यही नै हुन्छ भन्ने, इट इज जिरो, इट हेज जिरो रिस्क वेटेज, रिस्क वेटेज केही 0.01 भनौँ न, हामीले यहाँ बोलेर केही हुने कुरा होइन, हेर्नुहोस् यसका चाहिँ बिकज वी आर नोबडी इन द टु एज अ मार्केट मुभर अर मार्केट पुसर अर पुलर, अब एटलिस्ट आई एम नट अब कुरा त्यो हो, हामीले यहाँ बोलेर यही ओपिनियन भयो भन्ने चाहिँ त्यो सोच्नु भनेको त्यो जतिको घातक चाहिँ तपाईँहरूले नसोचे हुन्छ, हेर्नुहोस् तपाईँहरू चाहिँ कति 200 जना त हुन्छ, 200 जना कति लगाइने त 1 अरब सबै 200 जना 1 अरब छैन, 1 अरब त के त्यो 50 करोड नै पुग्दैन होला, त 200 जना 50 करोड जानुपर्ने भनेर चाहिँ मेरो चाहिँ जिज्ञासा दाजु, यो चाहिँ के हो होइन, त्यो तपाईँको यो ऊ चाहिँ गलत हो, युआर रङ, तपाईँले माधवजी र म एक त मान्छे फरक हो होइन, एक त मान्छे फरक, माधवजी प्रकाश पन्त दुईजना हो, अब माधवजीले के गर्नुहुन्छ मैले के गर्छु, हाम्रोमा त्यस्तो ऊ हार्मोनी ऊहरू अहिलेसम्म छैन, पछि डेभलप होला त्यो भिन्दै कुरा, हेर्नुहोस् अब तै पनि हाम्रो सरसल्लाह यस्तो चाहिँ भइरहन्छ,
यसो फोनसोन गरे होला, यसो हेलो हाई नै गर्नुपर्छ नि कहिले कहिले त साथीभाइलाई, गर्नु पर्दैन हेलो हाई के गर्नु छ के गर्दै हुन्छ माताजी तपाईँको फोटो सोटो के भयो भनेर सोध्नु पर्यो नि कहिले कहिले त, यसो त्यस्तो त्यस्तो कुरा त्यो नि पर्छ नि, सधैँ तपाईँको चाहिँ जिएफएल बढ्यो कि बढेन भनेर सोध्नु पर्छ न, पर्दैन नि त्यो कुरा त्यो भएर माता हिज अ नाइस पर्सन, नाइस पर्सन टु टक विथ, टु इन्टरेक्ट विथ, कुरो त्यो रह्यो। अब त्यो भन्दा नि अरू मलाई स्टक बारेमा थाहा भएन, मैले न माले भन्दा नि भन्नु न अब भने नि म त्यति छिटो किन्दैन किन्दिनँ कि माले भने त्यति छिटो न मैले जिओफले किन्दै किन अब हाम्रो उसले दिनजीले भने जिओफले किनेको छैन मैले, पिएफले किनेको छैन, छन् कति स्टक छन् मैले ऊ पनि किने, जोसी किनेको छैन, जोसी किनेको छैन, अब त्यो भने आफ्नो माई मनी, दिस इज माई मनी, आई हेभ द 100% राइट वेदर टु बाई अर नट टु बाई, कुरा यही हो। हेर्नुहोस् यहाँ कुरो यसले भन्यो उसले भनेर भन्ने कुरा होइन, त्यो भने सेकेन्डरी तपसिलका कुरा भयो, कुरा भनेको मेरो ब्रेनमा चाहिँ यो किन्ने यो नकिन्ने भने क्लिक गर्ने कुरा, द्याट इज मस्ट मस्ट द्याट इज कम्पनी चाहिँ सरकारी हो कि निजी हो हजुर, के यो एचआरएल कम्पनी चाहिँ सरकारी हो कि निजी हो? ल ल ल एचआरएल को सम्झाइदिनु त, ल तपाईँहरूले सम्झाइदिनु, म एकछिन यहाँ काम गर्दैछु कि, तपाईँ सम्झाइदिनु एचआरएल को, मलाई थाहा छ तर तपाईँहरू सम्झाइदिनु हाम्रो एनआरआईसी पनि तपाईँले यसो गर्नु, तपाईँ के गर्नुहोस् भने एचआरएलको वेबसाइटमा जानुहोस् होइन, अनि त्यहाँ तपाईँको क्यापिटल स्ट्रक्चर भनेर दिया हुन्छ हो त्यसमा हेर्नुहोस्, अनि त्यहाँ चाहिँ नि तपाईँको कति पर्सेन्ट सरकारी होल्डिङ छ, कति पर्सेन्ट पब्लिक होल्डिङ छ भनेर सबै, कति संस्थागत लगानी छ भनेर त्यहाँ सबै क्यापिटल स्ट्रक्चरमा हुन्छ, तपाईँले त्यहाँबाट अध्ययन गर्नुहोस्, हेर्नुहोस्, मजाले हेर्नुहोस् त एचआरएलको हिमालयन री इन्सुरेन्स टाइप गर्नुहोस् होइन, त्यहाँबाट सबै कुराहरू तपाईँले हेर्न मिल्छ। ए त्यस्तो हो भने त ल एनटिसी छ नि, त्यो एनटिसीमा कति 10 हो कि कति पर्सेन्ट सरकारी छ, त्यो एनटिसी सरकारी भयो त मैले के भन्दैछु भने सबै सरकारी हुन्छ भन्ने हुँदैन, अर्ध सरकारी पनि हुन्छ, अब एनटिसीमा 9% होला सम्भवतः तपाईँको पब्लिक होल्डिङ, अरू सबै तपाईँको सरकारले होल्ड गरिरहेको छ होइन, अब त्यसलाई सरकारी नै पुरै पूर्ण रूपमा सरकारी भन्न मिलेन किनभने त्यसलाई त्यसमा पब्लिक पनि पब्लिकलाई पनि सेयर दिएको छ, तर मेजर पर्सेन्ट डिसिजन मेकिङमा चाहिँ सरकारी हुन्छ, पब्लिक 8.47 मात्र छ, 8.47 9% समथिङ कति जस्तो लाग्यो तपाईँलाई। सर मैले पनि एउटा क्वेसन राख्न चाहिरहेको थिएँ अघिदेखि है, सरहरूले चाहिँ स्क्रिप्टको कुरा गरिरहनु भएको थियो, मैले चाहिँ के क्वेसन गर्न चाहेँ भने सर हाम्रो यो क्यापिटल गेन हुन्छ नि, यो क्यापिटल गेनको सर्टिफिकेट बनाएर ब्रोकरसँग मैले मागेको थिएँ होइन, यो फेरि मैले जानेर मागेको चाहिँ होइन, क्यापिटल गेन सर्टिफिकेट सर्टिफिकेट भन्ने क्लब हाउसमा धेरै सुनेको भएर मागेको हो मैले, त्यसबाट चाहिँ मैले 1 इयरमा चाहिँ प्रोफिट भयो कि मेरो लस भयो भन्ने तरिकाले हेरेको थिएँ, यसमा चाहिँ यो रियल आयो जस्तो लागेन कि सर, मेरो चाहिँ कुनै कम्पनीमा म जुन लस भएको थियो नि त्यो कम्पनीमा लस एउटा स्ट्रिपमा म लस भएर अर्कोमा प्रोफिट भयो भने चाहिँ प्रोफिट हुनेको चाहिँ क्यापिटल गेन लाग्ने, लस भएको चाहिँ नलाग्ने, अनि त्यो लसमा चाहिँ रिकभर नहुने रहेछ कि के रहेछ सर, यसको बारेमा मलाई अलिक बेस्तै जान कसलाई आउँछ है। सर यही प्रश्न फेरि दुबारा राख, यो अर्को चाहिँ एकचोटि फेरि भन्नुहोस् न, मैले पनि केही बुझ्दै बुझिनँ, म पनि जान्न चाहेँ, यो अब कुन सरलाई थाहा छ एकचोटि मलाई चाहिँ भनिदिनु होला है, मैले चाहिँ के भन्न चाहेँ भने यो हाम्रो क्यापिटल गेन हुन्छ नि, अब क्यापिटल गेन भनेको त हाम्रो सर्ट टर्मको 7.5% र 1 वर्ष र 1 वर्षभन्दा माथिको चाहिँ 5% काट्छ हामीले कुनै स्क्रिप्टमा ट्रेड गर्दा चाहिँ होइन, अनि यसमा चाहिँ मैले 1 इयरको चाहिँ मैले 2079-80 चाहिँ मैले क्यापिटल गेन सर्टिफिकेट चाहिँ त्यो ब्रोकरसँग मगाएको थिएँ, अनि मैले चाहिँ यसमा चाहिँ के हेर्न मैले सक्छु कि सक्दिनँ भनेर चेक गर्न खोजेको थिएँ भने मैले 2079-80 चाहिँ
मैले नाफा कमाएँ कि कमाइन अथवा कति गुमाएँ अथवा कति कमाएँ भनेर हेर्न खोजेको थिएँ। यसमा चाहिँ एक्ज्याक्ट देखाए जस्तो लागेन, किनभने मैले कुनै कम्पनीमा म घाटा भएँ होला, कुनै कम्पनीमा म फाइदामा गएँ होला, यो चाहिँ कसरी त्यसमा चाहिँ आएको हुन्छ, मैले चाहिँ त्यो कुराहरू नबुझेको भएर सर। तपाईँले स्पेसिफिक क्यापिटल गेनको मात्रै हो, तपाईँको शब्द हुन्छ त्यसमा। लेजर मगायो भने त्यो लेजरमा चाहिँ ममा के म घाटामा भने त्यो रियल लेजर हजुर हिसाब किताब त मैले देखेँ। लेजर भनेको स्टेटमेन्ट भन्नुभयो नि सर होइन त? हजुर हजुर स्टेटमेन्ट त मैले देखेँ कि, अब त्यो स्टेटमेन्टमा पनि मैले नाफामा म छु कि घाटामा छु भनेर मैले कसरी पत्ता लगाउँदै सर? मसँग चाहिँ यो पैसा चाहिँ यो स्यालेरी आइरहेको थप्दै गएँ होइन, मसँग कति लगानी थियो, मैले कति प्रफिट गरेँ कि म लसमा गएँ मलाई थाहै नै भएन कि सर, यो मैले कसरी पत्ता लगाउँछ? त्यहाँ हुन्छ नि सर क्यास क्रेडिट भन्ने हुन्छ नि, तपाईँले क्यास लोड गरेको कति देखाउँछ सर, मजाले त्यहाँ देखाइरहेको मैले देखाएको छु, मैले पेमेन्ट गरेको पनि देखा छ, मैले सेल गरेको पनि देखाएको छ, मैले किन बाई गरेको पनि देखाएको छ होइन। अब त्यो एक्चुअल त्यो मसँग नेट प्रफिट एन्ड लस भनेर चाहिँ मैले कसरी पत्ता लगाउने त्यो चाहिँ मैले सोध। सबै डाटा तपाईँकै अगाडि छ, तपाईँले क्यालकुलेटर थिच्नु पर्यो, प्लस माइनस गर्नु पर्यो। त्यो यस्तो भयो कि सर, कस्तो भयो भने मैले अब जस्तै जनवरीमा किनेको छु भने मार्चमा बेचेँ, कुनै चाहिँ जनवरीमा किनेर फेब्रुअरीमा बेचेँ, कुनै चाहिँ जनवरीमै किनेर जनवरीमै बेचेँ। अब जनवरीमा किनेको मार्चमा को 50 किताब बेचेँ अथवा 100 किताब बेचेँ अथवा कुनैलाई ल्याएर डिसेम्बरमा बेचेँ, अनि त्यस्तो यो गजाङ मुजाङ भएर मैले त्यो पत्ता लगाउनै सकिनँ। त्यसमा कुनै आइडिया छ कि तपाईँ ऊ प्यान त्यो ऊ आइआरडीमा गएर आफूले कति ट्याक्स दिन्छ त्यो निकाल्नु न, त्यहाँ दिइहाल्छ नि। अनि त्यो क्यापिटल गेन कति तिर्नु? अनि मैले त्यही त भने नि सर, मैले क्यापिटल गेन त मैले प्रफिट भएकोमा पो तिरेँ त, मसँग लस पनि त छ होला नि त, अनि लसको ओभर भएर जान्छ त सर त्यहाँ हिसाब गर्नु सकिहरू छैन त्यस्तो फर्मुला। त्यसलाई चाहिँ हिसाब गर्नु भन्ने विकल्प हुँदैन सर भने भयो होइन मान्छे कुट्दै हिँड्नु भएको छ अरे राजनजीले आज। एकैछिन उहाँलाई सबभन्दा बेटर हामीले सेयर अप भन्ने एप डाउनलोड गर्नुहोस्। सेयर अपमा चाहिँ त्यहाँ दुईवटा फाइल माग्छ, एउटा टिएनएसको उस माग्छ, एउटा मेरो सेयरको माग्छ। त्यो दुईवटा फाइल अपलोड गर्नुभयो भने टाइम लाग्छ, तपाईँको लस सबै दिन्छ त्यही थाहा हुन्छ ल। त्यो चाहिँ तपाईँको उसमा भयो होइन, होइन म रियल प्र्याक्टिकल्ली राख्छु भनेर भन्दाखेरि तपाईँले अब नर्मल्ली अहिले मेक्सिममले चलाउने यो म मात्रै नभएर म लगाएँ त्यहाँ धेरैजनाको यो समस्या हुनसक्छ होइन। मैले चाहिँ पहिला चाहिँ मसँग पैसा हुन्थेन होइन, पहिला थोरै पैसाको लगानी गरियो, थोरै थोरै भयो, पछि पछि कमाउँदै गयो, स्यालेरी पनि आउँदै गयो, लगानी थपिँदै गयो होइन। त्यो हुँदा हुँदा अहिले अलिकति बढी भएको भएर यसलाई मैले पत्ता लगाउन खोजेको थिएँ, म लसमा छु कि प्रफिटमा छु भनेर ब्रोकरलाई सोध्ने क्या। त्यसको डाइरेक्ट एन्सर त्यो ब्रोकरलाई के गर्नुपर्छ, ल भाइ यो गर्दै सबै गर्दै भयो भन्ने, अनि आफू जाने आइआइडीमा जाने, अनि चाहेको जे जे चाहिन्छ त्यो गर्ने कुरो चाहिँ राजन थापाजी यहाँ चाहियो के यहाँ राजन थापाजी आज मान्छे कुर्दै हिँड्नु भएको छ राजनजी के हो गुरु कुरो के हो राजनजी सर अब केही पनि छैन सर, म सामान यसो
आस पलाउँदै छ तपाईं त एक सय त्रिपन्नको कुमारी घटेर 131 आयो तर इस्टर्न चार्टर ब्याङ्कको 500 घटेर कति नै आएन 500 को 600 पुग्यो आज कुमारी 153 पुग्यो भनेर एकदम खुसी हुनुहुन्छ सर अब मेरो त केही कसैलाई केही गर्ने मेरो ताकत छैन मेरो बल्ल आफू ढले मान्छे बल्ल उठेर प्राण आउँछ कि जस्तो हुन थाले ह राजनजीले 212 किनेको एमबिएल चाहिँ भर्खर 190 तिर कुदेछ कसरी प्राण आउनु लाग्यो हो राजनजी के भनेको केबिएल 153 किनेको केबिएल आज भर्खर 153 पुगेछ राजनजीको होइन मेरो आफ्नो यसो ओके कुरो हो हजुर कुरो के भयो के भयो प्रकाशदाई फिनिसै हुनुभयो प्रकाशदाई त सबै बेचेर बस्नु भएको बेला मार्केट बढो भन्ने कुरा भइरहेको थियो बिहानको फोरममा के हो त्यस्तै हो त दाई फेकेहरूले भन्छन् नि तिनलाई मेरो क्लिक मेरो राइट क्लिक र लेफ्ट क्लिक तिनको हातमा छ तिनको हातमा छ मैले नथिचेसम्म कतै कहीँ हुन्छ हुन्छ यो देशमा मैले थिच्नु पर्छ माउस क्लिक गर्नुपर्छ फेकेहरूले त्यो चाहिँ नि किन सोचे भन्दाखेरि चाहिँ नि प्रकाश दाले बिएफआई फिनिस भन्ने भएर फेकेहरूले त्यो सोचे त्यो स्वाभाविक यहाँ अघि हाम्रो स्मार्ट ब्राइडजीले पनि भनिसक्नुभयो म त चाहिँ नि प्रकाश सरको बहकाउमा लागेर चाहिँ नि धेरै लस गरेँ मैले छुटेँ म चाहिँ यो रेल चढ्न छुटेँ भनेर भन्नुभयो त्यस कारण चाहिँ नि प्रकाश दाई पनि फिनिस नै हो कि भनेर चाहिँ नि त्यो शङ्का बिना टिकट बिना फेकेहरू बिना टिकट ट्रेन चढ्न खोज्ने खुन्ने त ऊ छुट्छन् नि छुट्छन् कति छुट्छन् कति छुट्छन् नि त्यता बिना टिकट ट्रेन चढ्न पर्ने तिनलाई भने ठाउँमा रोक्नु पर्ने भन्ने हुँदैन नि त फेकेहरूको फेकेहरू अनुसार चल्छ हिँड्ने हाम्रो रेलवे नेपालको रेलवे जान्छ यहाँबाट दिल्ली भन्यो भने डाइरेक्ट खुल्छ यस्तो छ फेकेको अनुसार को चल्छ भन्दा पनि फेकेहरू चाहिँ नि प्रकाश दाईको अनुसार चले त्यस कारण चाहिँ नि छुटे भन्ने कुरा आएको छ बजारतिर धेरै हल्ला चलिरहेको छ बिहान त के पनि आएको थियो भने पत्रहरू पनि आइसके है भन्ने कुराहरू पनि थियो फेकेहरूले त्यो ट्रोल बनाएको के ट्रोल मलाई पत्र काट्ने आँट छ सेभनको अथवा सिआइबीको अथवा हाम्रो अपराध अनुसन्धान शाखा हमेन ढकाको मैले गरेर सिकाउँछु हेर्नु मैले के बनाएको छु मैले एभरेस्ट बनाएको छु मैले इस्टर बनाएको छु मैले एडिबल बनाएको छु ल हेर्नुहोस् इन्सपेक्टर साहब मैले के तपाईँहरूको नाश गरेछु मैले भनेर म त्यसरी सिकाउँछु उसले हिसाब किताब त्यसरी सिकाउँछु यसरी सिकाउँछु कि हिसाब किताब एभरेस्टको हेर्नुहोस् अर्थात् इस्टर चार्टरको हेर्नुहोस् कसरी चाहिँ यसको चाहिँ अहिले इपिएस ग्रोथ सहकारी भनेको माइक्रो फाइनेन्स हो डाइरेक्ट कुरो अब सहकारीको काण्ड आएपछि हेर्नुहोस् तपाईँ कुन बदल उठाउनु हो यहाँ ठुलो काण्ड मचिन्छ हेर्नु लहर तन्द पहरा घर्किन्छ हेर्नुहोस् सहकारी काण्ड भन्दा साथ मेरो दिमागमा एउटा चिज अहिले आइसक्यो पड्काइदिइहालौँ न त्यो संसदीय छानबिन समिति डाइरेक्ट संसदीय छानबिन समिति आजभोलि परिवर्तन दाईलाई पनि देख्न सुन्न छोड्यो फिनिस हुनु होला परिवर्तन फिनिस ऊ हाम्रो लक्ष्मी नै आएछ लक्ष्मी होइन प्रकाश दाई कसले कतिचोटि फाल्ने हो त जसले जतिचोटि फाल्यो पनि हरियो मोल्टिटरले फाल्नु त अहिले पनि फाल्यो हुन्छ
मैले त माथि ल्याइदिएछु लक्ष्मीबजार, आफ्नो आफ्नो पोखराको लक्ष्मीबजार भनेर मैले त माथि ल्याउनु भयो, मलाई कसले फालेको त, कति चोटि फालेको त अन्त केही होइन फाइनेन्स केही होइन तपाईँलाई के भन्नु लक्ष्मी दाई छ प्रकाश दाई छ है अनि म छु म चाहिँ एक मिनट मात्रै बोल्छु अनि त्यसपछि म टेलिग्राममा जान्छु दाइ त्यसपछि म टेलिग्राममा मेरो आज पाँच मिनटको स्पिच छ मैले पाँच मिनट टेलिग्राममा बोल्नु पर्नु नि छ होइन मैले के भन्छु भने एकदम राम्रो छ होइन यस्तो मार्केट हजुरहरूलाई अहिले मार्केट भनेको एकदम राम्रो छ भाइ ब्याङ्क भनेको यस्तो ब्याङ्क बढिरहेछ होइन ब्याङ्क बढ्नु नै यो मार्केटको सुगत हो प्रकाश दाले मैले त सबैलाई भन्छु ब्याङ्क बढ्नु भनेको यो मार्केट सुगत हो बाइसिए मैले त पहिल्यै भनिदिएको बाइसिए टोर्ने नि ब्याङ्कबाट हो दाइ बाइसिए तोड्यो भने मार्केट कहाँ पुग्छ लक्ष्मी दाईलाई पनि थाहा छ अब लक्ष्मी दाई एकदम पुरानो खेलाडी हो म र दाई समकालीन जस्तो लाग्छ म त्यही भएर हजुरहरूलाई के भन्छु भने आत्तिने होइन यो मार्केटमा कोही नातिनु कोही नमातिनु अब हामीलाई गाली गर्छन् है हामीलाई त यस्तो गाली गर्छन् जडेया यो भाते भन्छ मैले जिन्दगीमा एकजना मान्छेको एकजना मान्छेलाई मैले गाली गरेको पनि छैन होइन हामी जडिया होला भाते होला तर क्लब हाउस पनि बजाएको हामीले हो मार्केट पनि बजाएको हामीले हो होइन मार्केट अझै बजाइन्छ मैले त भनिरहेछु मैले किने छैन मैले सरकै किन्नु भइरहेछ भनिरहेछु मैले किनेकै छैन मैले किन किने छैन भने जब बजेट भाषण 15 गतेसम्म म सर्किँदै किन्दिनँ होइन 15 गते के हुन्छ भने थाहै छैन अनि म चुप लगाएर बसेको मात्रै हो होइन अलिअलि होइन किन्दै नकिन्ने भन्ने हुँदा 200-400 किता किन्ने भनेको त्यो एउटा आज त्यो उल सरले त्यो सर्वोत्तम 10 किता भाइ खाइदिए 816 भने जस्तो त्यो म गर्न चाहन्न त हजुरलाई होइन त म सुनिरहेको थिएँ त्यही रुममा 816 मैले खाइदिएँ 10 किता अर्को 816 त्यस्तो होइन सर यो मार्केट भनेको एउटा सर्वोत्तम होइन कुनै पनि सबै सेक्टर हुन्छ।